So hey there, what's up everyone, welcome back to my channel. I do Sik Tech, Sikimko Poyo Tech channel. So here's everything you need to know about iPhone 17 को launch के विषयमा, which Apple event happened yesterday. So iPhone 17, 17 Air, 17 Pro and Pro Max ma सबैले सानो छु. So अहिलेसम्म channel subscribe गर्न भएको छैन भने make sure subscribe it. So let's begin, shall we? So Apple is yes again making news with their 4 new launches: iPhone 17, 17 Air, 17 Pro and 17 Pro Max. This time they have ditched iPhone 17 Plus variant and obviously sales घटेको कारणले गर्दा त्यो ditch भएको छ. So आज हामी कुरा गर्ने छौँ यसैको विषयमा, यसको स्पेक्सहरु विषयमा, iPhone 17 को विषयमा हामी सुरु गर्ने छौँ. So iPhone 17 मा 5 वटा कलर अप्सन ब्ल्याक, व्हाइट, मिस्ट ब्लू, सेज र ल्याभेन्डरमा रहेको छ. त्यति मात्र नभएर अलिकति डिस्प्ले साइज पनि बढेको छ र तपाईको सुपर रेटिना XDR सिनेमिक शील्ड 2 को प्रोटेक्सन सँग अलवेज अन डिस्प्ले तपाईको 120 हर्ट्ज सम्मको रिफ्रेश रेट जुन चाहिँ आफ्टर अ लङ टाइम पहिलेदेखि टिज भइरहेको थियो, फर्स्ट टाइम यसमा भएको छ र तपाईको अलवेज अन डिस्प्लेको सपोर्ट पनि यसमा आइसकेको छ. र ब्राइटेस्ट 3000 निट्सको डिस्प्ले पनि आइसकेको छ र डिस्प्लेको रेजोल्युसनको के स्पेक्सहरु छ तपाईले हेर्न सक्नुहुन्छ. र अरु कुरा गर्दाखेरि सिनेमिक शील्ड 2 को सपोर्ट जुन चाहिँ फेरि पनि 3 टाइम्स फास्टर स्क्रैच रेजिस्टेन्सको सपोर्ट दिन्छ यसले. र अरु कुरा गर्दाखेरि A19 को फेरि पनि नयाँ चिप आइसकेको छ र अरु कुन आइफोन सँग भन्दा छिटो छ तपाईले यहाँ देख्न सक्नुहुन्छ. एकदमै खतरा ब्याट्री लाइफ आइरहेको छ, 8 घण्टा अझै बेसी iPhone 16 भन्दा दिन्छ भन्ने कुराहरु छ. र फर द फर्स्ट टाइम फास्ट चार्जिङ सपोर्ट पनि यसमा आइसकेको छ. क्यामेरा कुरा गर्दाखेरि डुअल तपाईको फ्युजन क्यामेरा छ सेन्टर स्टेज टेक्नोलोजी सँग. सेन्टर स्टेज कसरी काम गर्छ यहाँ भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ है. अटोमेटिकली एडजस्ट गरेर यसको विथहरु गरेर यसमा टेक्नोलोजी आएको छ. iPhone 16 को बारेमा चाहिँ यही हो र देख्न सक्नुहुन्छ, तपाईले पज गरेर सबै हेर्न सक्नुहुन्छ. प्राइस तपाईको 80900 मा आइसकेको छ. यसपालिको सिग्निफिकेन्ट न्यू लट 17 एयर थियो जुन चाहिँ अलिकति स्लाइटली ओभर प्राइस लाग्यो, त्यो कुरा हामी अहिले किन गर्ने छौं. यो चाहिँ तपाईको A19 Pro जुन चाहिँ Pro Max मा चिपसेट छ त्यही चिपसेट हालेर आएको छ. सिंगल क्यामेरा 14 मेगापिक्सल को, ओन्ली एप्पल क्यान डु दैट इन 2025 र अगाडि 18 मेगापिक्सल को क्यामेरा अपग्रेड भइसकेको छ. र तपाईको सेन्टर स्टेज टेक्नोलोजीको यहाँनिर युज देख्न सक्नुहुन्छ. फर द फर्स्ट टाइम डुअल भिडियो मोड आइफोनमा आइसकेको छ. एन्ड्रोइडकोमा एजेस देखि थियो यो कुरा र जुन चाहिँ अबको सबै भेरिएन्टमा तपाईको 256GB देखि स्टार्टिङ छ. सो अलिकति स्लाइटली तपाई प्राइसको इन्क्रिज तपाईले यु क्यान एक्सपेक्ट दैट. र अरु कुरा हामीले गर्दाखेरि र अन डिभाइस एआई ले गर्दा धेरै स्मार्ट यो फोन अझै स्मार्ट हुने गइरहेको छ. र फर द फर्स्ट टाइम फास्ट चार्जिङ आइफोनमा आइसकेको छ. 50% ब्याट्री तपाईको 20 मिनेट्समा हुनेछ र आइफोन एयरको प्राइस तपाईले हेर्न सक्नुहुन्छ. एन्ड ओसो प्रो iPhone 17 Pro एन्ड Pro Max पनि लन्च भएको छ. यसको स्पेक्सहरु तपाईले हेर्न सक्नुहुन्छ. ब्युटिफुल ओरेन्ज कलरमा आइसकेको छ. र अरु हामी हेर्न सक्छौं यहाँनिर द फर्स्ट टाइम वेपर कुलिङ टेक्नोलोजी फर द फर्स्ट टाइम गेमरहरुको लागि यो एकदमै गेम चेन्जिङ कुरा iPhone 17 Pro Max मा आइसकेको छ, which is very much efficient. यसमा लिटरली एउटा लिक्विड छ जुनले गर्दा चाहिँ फोन कुल हुनेछ. र अर्को तपाईको A19 Pro जुन चाहिँ इन्डस्ट्रीको एकदमै फास्टेस्ट CPU अहिले कुनै पनि फोनमा हेर्न सक्छ. ड्युरेबिलिटी कुरा गर्दाखेरि सिनेमिक शील्ड लेभल 2 को सपोर्ट पछाडी पनि छ. प्राइस त फुट्ने कम्प्लेन आउँथ्यो, त्यसले गर्दा अझै मात्रामा इन्फ्युज भएको अझै स्ट्रङ्गर डिस्प्ले छ भन्ने कुराहरु गरिरहेको थियो एप्पलले. आई बिलिभ एन्ड आई होप दैट कम्स ट्रू. र अर्को तपाईको 14 मेगापिक्सलको तिनटै क्यामेरा छ जुन चाहिँ एकदमै सिनेम्याटिक तपाईको एक्सपिरियन्स दिनेछ. अल्ट्रा वाइड देखि टेलिफोटो मेन क्यामेरा एन्ड फर द फर्स्ट टाइम 8 टाइम्स अप्टिकल जुम विदाउट लुजिङ क्वालिटी, विच इज अ भेरी बिग रेभोल्युसन. एप्पलले यसलाई पोसिबल गरिसकेको छ, तपाईले हेर्न सक्नुहुन्छ. र यो रहेको छ iPhone 17 Pro एन्ड Pro Max को फिचरहरु तपाईले हेर्न सक्नुहुन्छ. Pro को भन्दा 15000 इन्क्रिज प्रोमा भएको छ र Pro Max मा चाहिँ पहिलेको जतिको प्राइस छ 1,50,000. दिस वाज अल अबाउट एप्पल iPhone 17 सिरिज को विषयमा र वाच सर्भिसेस पनि बारेमा कुरा गर्छौं. सो देयर वाज अ ब्युटिफुल अनाउन्समेन्ट हियर. आई एम भेरी मच ह्यापी एन्ड इट्स लाइक अ ड्रीम कम ट्रू. I am unboxing every Apple product released this month. So हेर्न चाहनुहुन्छ भने make sure subscribe it and release पनि एकदमै मेरो इम्पोर्टेन्ट डेमा हुँदैछ. सेलमा तपाईको September 19 which is actually my birthday. So yeah, एडभान्स विशेष पढ्दा हुन्छ कमेन्टमा. सेप्टेम्बर 19 मा प्राइस तो स्ट्रङ आइसकेको हुन्छ. भिडियो बनाउँदा अपलोड गर्दाखेरि 20 दिन सक्छ, सो 2021 हुन सक्छ. सो या मेक श्योर यु हिट द सब्स्क्राइब बटन एन्ड यहाँ समय भागमा यस प्लिज लाइक कमेन्ट एन्ड शेयर सब्स्क्राइब द भिडियो. एन्ड अल्सो यसै अझै मात्रामा टेक गर्न चाहनुहुन्छ भने, आफ्नो मातृभाषामा हेर्न चाहनुहुन्छ भने, नेपाली च्यानल सपोर्ट गर्न चाहनुहुन्छ भने अलवेज वाच इट एन्ड कीप वाचिङ. स्टे टेकी, स्टे वाइज. पीस आउट.